अहिले चाहिँ हामी अमेलिया भन्ने ठाउँमा आइपुगेका छौँ। एज यु क्यान सी अहिले चाहिँ पानी परिरहेको छ, तर मौसम चाहिँ कस्तो चिसो चिसो। डाँडा काँडा हेर्दै हेर्दै बादल चाहिँ त्यति लागेको छैन, त्यही पानी परिरहेको छ। अझैसम्म हामीले कति किलोमिटर कभर गऱ्यौँ भन्दाखेरि चाहिँ बुटोलबाट चाहिँ 166 किलोमिटर कभर गरिसकेका छौँ। मम्मीले चाहिँ एक निन्द्रा पुऱ्याएर बसिसक्नु भएको छ। कस्तो लाग्यो मम्मी? ठिक छ ठिक छ। के सुतेर पनि रमाइलो भइरहेको छ हजुरलाई? सबै थाहा पाएको छ। हजुरलाई कस्तो भइरहेछ? रमाइलो। भाइ पनि आयो। सो अहिले चाहिँ हामी एउटा बिच ठाउँमा रोकेको छौँ। सिन राम्रो आएर एज यु क्यान सी पानी त परेको परै छ। बाबा र भाइ चाहिँ बाहिर गइसक्नुभयो, मम्मी पनि बाहिर जाँदै हुनुहुन्छ। अनि अब म पनि चट्टालार जान्छु। म यहाँ सानो एउटा ब्रेक लिनको लागि आएको थिएँ र भ्यू देख्न सक्नुहुन्छ, पानी परिरहेको छ। अनि चट्ट लाएर गाडी चाहिँ यहाँ छ है, अनि राम्रो छ जोस भ्यू। अब चाहिँ जाउँ ढिलो नगरिकन है त, चट्ट लाएर जाउँ। अहिले चाहिँ हामी यो बाँकेको रोडमा छौँ, बाँके नेसनल पार्कभित्र छौँ र यहाँ चाहिँ रोड एकदम स्ट्रेट, लाइक वी हेभ बिन ट्राभलिङ सिन्स 30 to 40 किलोमिटर्स होइन। त्यो पुरै रोड स्ट्रेट नै छ क्या, एज यु क्यान सी पुरै स्ट्रेट छ। निन्द्रा लाग्ने जस्तो रोड छ, तर मलाई चाहिँ हिँडेको बेलामा खासै निन्द्रा लाग्दैन। अनि किताब समातेपछि निन्द्रा लाग्छ, किताब छोपेपछि मात्रै निन्द्रा लाग्छ भन्नुभएको छ बाबाले, तर त्यस्तो होइन। म एकदम मेहनती बच्चा हो, म पढ्छु होइन। एकदम म रातभरि दिउँसभरि बसेर पढ्ने मान्छे हो। तपाईँले पताउनुहुन्न, नपताए ठिकै छ, मेसेज गर्नु होला, म यहाँ मार्कसिट पठाइदिउँला। अनि मम्मी चाहिँ त्यहाँ सुतिरहनु भएको छ होइन। मम्मी सुत्नुभयो कि उठ्नुभयो? सुते छैन। सुत्नुभएको छैन, सुयो के छ? ठिक छ। बाबा चाहिँ यहाँ झुप बसेर सुतिराख्नु भएको छ। अनि मैले क्यामेरा अन गरेर झुलुक्क उठ्नुहुन्छ, अनि क्यामेरा बन्द गरिसकेपछि फेरि सुत्नुहुन्छ। यस्तै छ र बाटो यस्तो छ, तपाईँहरूले हेर्न सो यो चाहिँ बबईको पुल हो, बबई ब्रिज। त्यहाँ देख्न सकिन्छ, त्यहाँ हल्का ड्यामहरू बनाएको छ। यति पानी कस्तो बढेको छ, पानी क्या बढेको छ। बबई नदी। सो अहिले चाहिँ हामी कर्णाली ब्रिजमा आइपुगेका छौँ। लेट मी सो यु यहाँको हालत। यो पानी बाबाले पनि भिडियोहरू खिचिरहनु भएको छ पुरै। कर्णाली ब्रिजमा छ है। हेलो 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 हेलो। नदीमा कि ब्रिजमा? ब्रिजमा। आज कर्णाली नदीमा छु भन्ने हुन्छ, बेहाल हुन्छ अवस्था होइन। कर्णाली नदी बगेर यस्तो चिसो छ, त्यसको लिमिटै पार गर्ला जस्तो देखिसकेको छ कर्णाली नदी पनि। सो अहिले चाहिँ हामी यहाँ खाजासाजा खायौँ। यहाँ भने कहाँ? सुर्खेत प्रकाश होटेलमा चाहिँ चिसापानीमा चाहिँ खाजासाजा खायौँ र अब हामी लाग्दैछौँ महाकालीतर्फ, जुन चाहिँ यहाँबाट चाहिँ 122-124 किलोमिटर हो। त्यसलाई त्यही 2-2.5 घन्टामा पुगिन्छ हामी चाहिँ। अनि हामीले माछासाछा खायौँ, रेडबुलहरू खायौँ। त्यसपछि हल्का हल्का पानी त परिरहेको छ। अनि त्यसपछि चाहिँ कस्तो लाग्यो बाबा, यात्रा कस्तो भइरहेछ? ठिक छ, ठिकै छ, ठिकै छ। मम्मी कस्तो लागिरहेछ? खाजा खायौँ। यो सुर्खेत प्रकाश होटेलको माछा मिठो रहेछ। चिसापानी
सुर्खेत प्रकाश होटल प्रकाश होटल होटलको नाम। अब चाहिँ हामी यहाँबाट चट्ट लाएर जान्छौँ। महाकाली लेट्स गो। यहाँ चाहिँ पुलिस स्टेसन छ। एनर्जी ड्रिङ्क हो कि मम्मी? अब चाहिँ सुस्त त्यो 2.5 घन्टा जतिमा चाहिँ हामी महाकालीतर्फ पुगिन्छ। महेन्द्रनगर पुग्छौँ र त्यसपछि भोलि बिहान चाहिँ हामी दुधारा चाँदनी पुलमा चाहिँ गएर फोटोसोटो खिचेर आउँछ। यो मम्मीको त फर्स्ट भिजिट होला है महाकालीतर्फ। एकदम मेरो फर्स्ट हो, एकदम राम्रो लागिरहेछ। तर विकास चाहिँ हाम्रो पश्चिमको केही विकास भएको रहेनछ। साह्रै दुःख लाग्यो। यत्रो राम्रो प्राकृतिक स्रोतहरू छ यहाँ, यसको सदुपयोग भएको भए चाहिँ यो चाहिँ अति दुःख लाग्यो। र ठिक छ। अनि त्यहाँ चाहिँ खोला देख्न सक्नुहुन्छ हजुरहरूले। बात त राम्रो परिरहेको छ, त्यता खोला देख्न सक्छ। हामी चाहिँ अहिले कर्णाली नदी पार गरेर चिसापानीनिर छौँ र कर्णाली नदी यो हो। अहिले केही दिनदेखिको लगातार अविरल वर्षाको कारणले गर्दाखेरि कर्णाली नदी एकदमै बढेर ठुलो बाढी आइरहेको छ र अहिले पनि पानी परिरहेको छ। तर अहिले एट द मोमेन्ट चाहिँ अलिकति पानी रोकिएला जस्तो पनि छ एकातिर भने, अर्कोतर्फ 5-7 मिनट पानी रोकिने, त्यसपछि फेरि तुरुन्तै एकदमै हेभी रेन परिरहेको छ। कर्णाली नदीले आफ्नो सीमाभन्दा पनि माथि आइसके जस्तो देखिरहेको छ। अब हामी चाहिँ यहाँदेखि झन्डै 120 किलोमिटर पश्चिम हामी सुदूरपश्चिम महेन्द्रनगरतर्फ लाग्दैछौँ। महेन्द्रनगर भनेको अब महाकाली नदीको किनारतर्फ लाग्दैछौँ र आज साँझ त्यहाँ पुग्ने हाम्रो प्लानिङ छ। सो अहिले चाहिँ हामी एउटा गाडी बिग्रेको छ। यो गाडीले चाहिँ ब्याग ल्याइदियो, हामी चाहिँ त्यहाँ थियो अनि मान्छे काट्ने ठाउँ राखेको थियो र ब्याग आइयो। अहिले साँझको 5:30 भइसकेको छ। यो गाडीले पनि यस्तो आएर तर्साएर राखिदियो कि। हामी चाहिँ यहाँ चट्टलार होटल क्षेत्रमा बस्ने भयो। अ क्विक रुम टुर जहाँ चाहिँ म पहिला यहाँ बसिसक्यो। 102 रुम नम्बर होटल द चेतन समथिङ छ। त्यसपछि चाहिँ बेड पनि मिठो छ। पहिला म यही होटलमा बसेको। लेट्स सी द बाथरुम पनि राम्रै छ। चट्ट लाएर अनि यहाँ चाहिँ म यसरी उफ्रेको थिएँ। सो यहाँसम्मको भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु। डे 1 को भिडियो आइसकेको छ। डे 2 को भिडियो चाहिँ भोलि आउनेछ। थम्स अप, बाई, हेभ अ नाइस डे। यहाँसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नु होला। थ्याङ्क यू, बाई।